काठमाडौँका मेयर बालेन शाहको अर्को कडा एक्सन। आदरणीय दर्शक महानुभावहरू नमस्कार, अपेरले भण्डारी हलको एउटा नयाँ भिडियोमा हार्दिक स्वागत छ। नियम कानूनले तोकेको कार्यक्षेत्र भन्दा बाहिर गएर कुनै पनि कारोबार र लगानी नगर्न काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सहकारी संघ संस्थालाई निर्देशन दिएका छन्। शाहले सामाजिक सञ्जाल मार्फत वित्तीय जोखिमको विश्लेषण गरी बढी भन्दा बढी तरलता कायम राख्न, परिस्थितिको आकलन गरी अनुत्पादन क्षेत्रहरूमा लगानी नगर्न निर्देशन दिएका हुन्। वित्तीय जोखिमबाट बचाऊ, सहकारीलाई संकटग्रस्त हुनबाट बचाऊ भन्ने नारा सहित मेयर शाहले संवेदनशील समयमा सहकारी संघ संस्थाहरूले आफ्नो काम कार्यवाहीलाई जिम्मेवार, इमान्दार, अनुशासित, पारदर्शी एवं विधिसम्मत तरिकाले सदस्य केन्द्रित भई सञ्चालन एवं व्यवस्थापन गर्दै सहकारी सुशासन कायम गर्न आग्रह गरेका छन्। यसका लागि कानूनले निर्दिष्ट गरेका आफ्ना दायित्व र जिम्मेवारी पूरा गर्न पनि उनले आग्रह गरेका छन्। सरकारी संस्था र संस्थाका सेयर धनी तथा बचतकर्ताले अनुरोध गर्दै मेयर शाहले भनेका छन्, सहकारी संस्थाहरूमा अनुरोध, तोकिएको समयमा सबै सेयर सदस्यहरूले उपस्थित गराई साधारण सभा सम्पन्न गरी संस्थाको यथार्थ स्थिति र कारोबार बारे जानकारी गराउनु होला। विश्वसनीयता र अपनत्व ग्रहण गराउनका लागि नियमित रूपले सेयर सदस्यहरूसँग सम्पर्क र संवाद बढाउनु होला। तोकिएको कार्यक्षेत्र भन्दा बाहिर गएर कुनै पनि कारोबार र लगानी नगर्नु होला। वित्तीय जोखिमको विश्लेषण गरी बढी भन्दा बढी तरलता कायम राख्नु होला। परिस्थितिको आकलन गरी अनुत्पादक क्षेत्रहरूमा लगानी नगर्नु होला। सेयर सदस्यहरूलाई बढी ब्याज दरको लोभ देखाइ लामो अवधिको निक्षेप संकलन नगर्नु होला। सञ्चालक समिति परिवर्तन गर्दा सहकारीको ज्ञान भएको, नियमित रूपले संस्थासँग कारोबार भएको व्यक्तिहरूलाई मात्र जिम्मेवारी दिनुहोला। कानुनी प्रक्रिया पूरा नगरी तथा कसैको इच्छा बेगर कुनै पनि व्यक्तिलाई सञ्चालक तथा लेखा समितिमा निर्वाचित नगर्नुहोला। कार्यपद्धतिमा सुशासन र निर्माण प्रक्रियामा पारदर्शिता कायम राखी तोकिएको समयभित्र प्रगति विवरण नियमनकारी निकायमा पेश गर्नुहोला। ऋण प्रवाह गर्दा ऋणीको पारिवारिक विवरण र एकाघर परिवारको शनाखत गराएर मात्र तोकिएको ढाँचामा ब्याज र सेवा शुल्क सहितको फारम भराई अवधि तोकेर मात्र प्रवाह गर्नुहोला। जोखिम विश्लेषण गरेर मात्र सुरक्षित ऋण प्रवाह गर्नुहोला। जोखिम न्यूनीकरणका योजना बनाएर प्रभावकारी ऋण असुली गर्नुहोला। राष्ट्रिय सहकारी महासंघ विषयगत संघहरूबाट सहकारी अभियानको सफलताका लागि जारी गरिएका अपिल अध्ययन गरी लागू गर्नुहोला। आफ्नो सेयर सदस्य र बचतकर्ताहरूलाई नियमित सहकारी शिक्षा प्रदान गर्नुहोला। सदस्य तथा बचतकर्ताहरूलाई अनुरोध, सहकारी संस्थाको साधारण सभामा अनिवार्य उपस्थित हुनुहोला। संस्थाको कारोबारको बारेमा नियमित रूपले जानकारी लिनुहोला। नियमित साधारण सभा नगर्ने सहकारीको बारेमा विभागमा जानकारी गराउनुहोला। सञ्चालक समितिका पदाधिकारीहरूको आनी बानी र इमान्दारिताका बारेमा नियमित जानकारी लिनुहोला। बढी ब्याजको लोभमा लामो अवधिको अत्याधिक बचत नगर्नुहोला। सहकारी संस्थाका बारेमा अतिरञ्जित हल्लाका पछाडि मात्र नलागी यथार्थ अवस्थाबारे जानकारी लिनुहोला। कार्यक्षेत्रभन्दा बाहिर गएर कार्य गर्ने संस्थासँग कारोबार नगर्नुहोला। सञ्चालक समितिका पदाधिकारीहरूको पहिचान गरेर मात्र संस्थासँग कारोबार गर्नुहोला। नियमित संवाद र सम्पर्क राख्नुहोला। आवधिक बचत जम्मा गर्दा जिम्मेवार पदाधिकारीको हस्ताक्षरयुक्त कागज सहितको निक्षेप निश्चय लिनुहोला। ऋण लिँदा सेवा शुल्क र ब्याज रकम यकिन गरी सम्झौता गरेर मात्र ऋण लिने र समयमा नै तिर्ने बानी बसाल्नुहोला। अब यस विषयमा तपाईँहरूको धारणा के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। यदि हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको हो र यस्तै भिडियो दैनिक रूपमा हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। बहुमूल्य समय निकालेर भिडियो यहाँसम्म हेर्नु भएकोमा धन्यवाद।